यसमा हाइड्रोजन निस्किन्छ के को प्रेजेन्स छ सनलाइट छैन अँध्यारोमा हुँदैन यो रिएक्सन फेरि सनलाइटै चाहियो सनलाइट भएन भने यो रिएक्सन हुँदैन है कम्पलसरी अब HCl दियो अनि यो CH3 Cl भयो एउटा हाइड्रोजन यसबाट गयो अब कम्पाउन्डको नाम के भयो मिथाइल CH3 भएको बेलामा यसलाई हामी मिथाइल भन्छौँ अब फेरि यो मिथाइल चुका लाएर बस्दैन है अर्को क्लोरिन रिएक्सन अर्को क्लोरिनसँग रिएक्सन गरिहाल्छ हो अब अर्को क्लोरिनसँग रिएक्सन गरेर फेरि यसले एउटा हाइड्रोजन लुज गर्छ अनि यो क्लोरिनसँग रिएक्सन गर्छ र यसले HCl बनायो है अनि अब यसले एउटा H त भइहाल्यो यहाँ कति बाँकी भयो CH2 बाँकी CH2Cl2 हैन एउटा त यता HCl बन्नतिर गयो नि अब एउटा क्लोरिन यससँग आएर जोडियो त भयो के CH2Cl2 अनि तपाईहरुलाई मिथाइलिन डाइक्लोराइड दुईटा क्लोरिन छ नि त हजुर हैन दुईटा क्लोरिन भएकोले डाइक्लोराइड एउटा मात्रै भएकोले क्लोराइड आउँयो फेरि यो चुप्लाएर बस्दैन है अब यसो फेरि चुप्लाउँदै फेरि अर्को क्लोरिनसँग रिएक्सन गर्छ यही आउँछ यहाँ अनि यसले फेरि क्लोरिनसँग रिएक्सन गर्छ अब रिएक्सन गर्छ जबसम्म यससँग हाइड्रोजन हुन्छ यो चुप लागेर बस्दैन फेरि यसले अर्को HCl दियो यसले एउटा H यहाँबाट अनि यसले एउटा क्लोरिनसँग रिएक्सन गर्छ फेरि HCl भएर प्रत्येकमा दिमागमा यस्तो गर्न हाल्यो भने मान्छेलाई सुनाएर बियोस हुन्छ नि हो त्यही क्लोरोफर्म CH Cl3 क्लोरोफर्म हाम्रो ल्याबमा छ नि किन चाहियो कसलाई सुताउनु कसलाई सुताउनु मलाई बियोस गरेर तिमीहरू त्यहाँ पास गर्ने हो साथीको कि आइडी प्र्याक्टिकल चाहिँ मात्रै हो नि प्र्याक्टिकल आइडी चाहिँ त ध्यान गर्दा भइहाल्यो निन्द्रा लाग्यो के क्लोरोफर्म राति निन्द्रा लाग्नु छोडो कोरोनाले गर्दा मस्त एक्सर्साइज गर राति 5 किलोमिटर हिँड्दा त बेलुका 7 मा अहिले लागिहाल्छ किलोमिटर हिँड्ने बाटो चाहियो बिहान 7 बजे हिँड्दा कुइलिनले भाडा हाल्छ 5 किलोमिटर तिमीहरू पुरै बुझ्दा रहेछौ विशाखा त्यसको लागि बजारमा रोटेसन लगाऊ न एउटा पर्टिकुलर ठाउँमा फनपनी घुमाएर घरमै फनपनी घुम्यो भने पनि 5 किलोमिटर पुगिहाल्छ नि मोबाइलमा हेर त स्टेप देखाइहाल्छ नि तिमीहरू पनि कुरा गर्छ एक ठाउँमा फनपनी घुम्नु पनि हिँड्नु हो ट्रेन साल आउँदैन अनि बिहान 7 बजे उठ्नु गाह्रो हुन्छ क्लासै नहोला नि ल यहाँ सुन अब फेरि यो क्लोरोफर्मले चाहिँ क्लोरिनसँग अब तिमीहरूलाई सुत्नको लागि क्लोरोफर्म चाहियो मैले बुझेँ नि कुरा ल CH Cl3 + Cl2 अब यो CH Cl3 पनि चिप्लाएर बसेन फेरि यसले अर्को क्लोरिनसँग रिएक्सन गर्यो फेरि अर्को क्लोरिनसँग रिएक्सन फाइनली के बनायो ल हेरेर भन त यो के हो यसको नाम के हो कार्बोनिक क्लोराइड कार्बन टेट्राक्लोराइड 3वटा भनेको 3टा भन्नु हो 4वटा रिएक्सन कार्बन टेट्राक्लोराइड अनि 4वटा क्लोरिन भएको 4वटा ट्राई भनेको पो 3टा हो त TRI ट्राई छ भने 3टा हो डाई भनेको 2टा हो टेट्रा भनेको 4वटा हो म्याम पेन्टा भनेको 5वटा हैन हजुर ल अब CCl2 बनायो अब फाइनल अब त हाइड्रोजन छैन यहाँ छ हाइड्रोजन अब रिएक्सन हुँदैन अब चुप लाग्यो जबसम्म योसँग हाइड्रोजन थियो जबसम्म गोजीमा पैसा थियो त मान्छेलाई खर्च गर्नु हतार भयो अब CCl3 सुरुमा यो CH4 मा 4वटा हाइड्रोजन थियो नि त यो 4वटा हाइड्रोजन अब सबै केमा कन्भर्ट भइहाल्यो क्लोरिनमा CCl2 भयो यो घनश्यामले रेन्ज ह्यान्ड गर्यो घनश्याम के भयो
यो बुझेन अझैचोटि बुझाइदिनु न बुझेन? मैले नाम भन नाम भन त कसले बुझेन? घनश्याम राजवंशी घनश्याम राजवंशी। मिथेनको नाम सुनेको छ? घनश्याम मिथेनले क्लोरिनसँग रियाक्सन गर्छ अनि यसबाट मिथेनबाट एउटा हाइड्रोजन आउँछ, क्लोरिनबाट एउटा हाइड्रोजन आउँछ, दुईटा मिलेर HCl बनाउँछ। HCl साइड लाग्छ अनि बाँकी यसमा एउटा गएपछि कति रह्यो? 3 बाँकी रह्यो नि त हैन? एउटा निस्केपछि हो त्यो 3 अनि यसको पनि एउटा निस्केपछि एउटा मात्रै क्लोरिन बाँकी रह्यो। यो दुईटा मिलेर CH3Cl बनायो। फर्स्ट स्टेप बुझ राम्ररी बुझ्यौ? CH3Cl बनायो, यसको नाम मिथाइल क्लोराइड। किनभने यो CH3 मात्रै भएको बेला मिथाइल हुन्छ के, यहाँ Br भएको भए मिथाइल ब्रोमाइड हुन्थ्यो, यहाँ आयोडिन भएको भए मिथाइल आयोडाइड हुन्थ्यो। म्याम 3 नम्बरको हेर्नु त क्लोरोफर्म त्यो बुझाइदिनु। अब 3 नम्बरको क्लोरोफर्म भनेको यसको चाहिँ यसको कमन नेम हो क्या, यो चाहिँ कमन नेम हो क्लोरोफर्म भन्छ यसलाई। यसको कमन नेम हो। यदि तिमीले यसको अर्को नाम भन्नु पर्यो भने मिथाइलिन ट्राइक्लोराइड भने पनि हुन्छ, बुझ्यौ? यसको अर्को किसिमले नाम भन्ने हो भने यो दुईटा C र H छ, यसलाई मिथाइलिन ट्राइक्लोराइड भने पनि हुन्छ। अब यहाँनिर चाहिँ यसलाई चाहिँ संसारले चिन्ने नाम चाहिँ क्लोरोफर्म हो के, त्यही भएर मैले क्लोरोफर्म नै लेखेको। यसको अर्को नाम पनि हुन्छ। कुरो बुझिन्छ? यस म्याम। ल अब त्यस्तै हो कि यसबाट एउटा हाइड्रोजन जान्छ, यो बन्छ, यसबाट एउटा हाइड्रोजन जान्छ, यो बन्छ, यसबाट एउटा हाइड्रोजन जान्छ, क्लोरोफर्म बन्छ, क्लोरोफर्मबाट एउटा हाइड्रोजन जान्छ, कार्बन टेट्राक्लोराइड बन्छ। यो कार्बन टेट्राक्लोराइड पनि ल्याबमा पाइन्छ अनि यो पनि एकदमै जे पनि घुलाइदिन्छ यसले। अर्ग्यानिक कम्पाउन्डको यसलाई चाहिँ अर्ग्यानिक सल्भेन्ट पनि भनिन्छ के, यो कार्बन यो क्लोरोफर्म पनि बोतलमा पाइन्छ, यो पनि अर्ग्यानिक कम्पाउन्ड हो। मिथाइल क्लोराइड यो सबै अर्ग्यानिक कम्पाउन्डहरू र चाहिँ यो सबै हामीले पढेको हरेक चिज अर्ग्यानिक कम्पाउन्ड हो। यो क्लोरिन चाहिँ होइन, बुझ्यौ? यो क्लोरिन चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड हो, तर यो मिथेन, मिथाइल क्लोराइड, मिथाइलिन क्लोराइड, क्लोरोफर्म यो सबै अर्ग्यानिक कम्पाउन्ड हो। बुझिन्छ? यो छेउमा हल्ला भएको साथीले म्युट गर, घरको हल्ला सुनिरहेछ कि त कोठा बन्द गरेर बस्नु पर्यो। ल अब हामी जाउँ 8 नम्बरमा, फर्मेसन अफ एडिसन कम्पाउन्ड। एडिसन भन्ने बित्तिकै के बुझिन्छ भने जोडिनु हैन, एड हुनु। एड हुनको लागि चाहिँ बोन्ड ब्रेक हुनु पर्यो। बोन्ड ब्रेक भएन भने एड हुन्छ त? हुँदैन। त्यसैले रिएक्सन विथ अनस्याचुरेटेड अर्ग्यानिक कम्पाउन्ड। मैले अघि भने एउटा बोन्ड छ भने स्याचुरेटेड कम्पाउन्ड, दुईटा अथवा तीनटा बोन्ड छ भने के हो? अनस्याचुरेटेड। अब क्लोरिन हामी अहिले पढ्यौँ, हाम्रो मेन टपिक त क्लोरिन हो नि हैन? हामीले क्लोरिन डिस्कस गरे। अब क्लोरिनले चाहिँ क्लोरिन क्यान बी एडेड टु इथाइलिन बट नो क्याटालिस्ट इज रिक्वायर्ड। यसलाई चाहिँ क्याटालिस्ट केही चाहिँदैन। जस्तो अब सनलाइट नभएको थियो थिएन, सनलाइट नभएको भए अगाडिको रिएक्सन हुँदैन थियो। त्यो एकदम भेरी इम्पोर्टेन्ट आउट क्वेसन भनेर हुन्छ। त्यो अघिको चाहिँ आउट क्वेसन हो, एक्जाममा सोध्छै सोध्छ। के हाम्रो कपी चेक भयो मैम? के थाहा भयो? कहिले आत्तिनु हुँदैन यति बेला। अनि अनिकालमा बिउ जोगाउनु अरे, हुलमुलमा जिउ जोगाउनु अरे क्या, हैन? अनिकालमा बिउ जोगाउनु, बिउ भयो भने मेरो तमै हुन्छ। अनि हुलमुल छ भने जिउ जोगाउनु। अब अहिले हुलमुल भनेको यस्तो रोग व्याप छ, अब त जिउ जोगाउनु परेन? पर्यो मैम। मैडम हाम्रो सेकेन्ड सेमेस्टरको एक्जाम कहिले हुन्छ? के दिने हो? आज देऊ न त्यही क्लोरिन। होइन त्यतिकै सोधेको क्या? साँझ छैन, अब कहिले हुन्छ भनेर पनि आइहाल्छ नि। यो मैम पढाइ गर्नु छैन के को एक्जाम? त्यही भनेर त यो यस्तो ननसेन्स क्वेसनै सोध्ने होइन। एक्जामै हुँदैन रे, एक्जाम हुँदैन। यहाँ फिजिक्स भइरहेको कहाँ एक्जाम? पढ्ने मात्र एक्जाम क्लियर भएन। हुन्छ अनलाइन एक्जाम पनि हुन्छ। अनलाइन एक्जामको व्यवस्था गर्दै हुन्छ त कलेजमा। अब सबैलाई हामीलाई पासवर्डहरू सबै टिचर स्टुडेन्ट
भिडियो भएपछि त कसरी चोरी हुन्छ? तिमी तिम्रो सँगसँगै बोलिरहेको हुन्छ, मैले प्रश्न सोध्छु तिमीले उत्तर दिन्छौ, कसरी तिम्रो त्यसलाई त्यसो भन्न मिल्छ? मिल्दैन नि। भाइरल जस्तो हुन्छ। अब्जेक्टिभ क्वेसन पनि हुन्छ। अब्जेक्टिभ क्वेसन तिमीले टिक लाउनु पर्यो। तिमी भयो म्याम, टाइम पास भयो धेरै। अब मैले टाइम पास गरिदिएको तिमीहरूलाई धेरै बोर भएर होला भनेर। ल सुन है, क्लोरिन क्यान बी एडेड टु इथाइलिन बट नो क्याटालिस्ट इज रिक्वायर्ड। अब यो डबल बोन्ड भएको कम्पाउन्ड, यो कम्पाउन्डको नाम इथाइलिन अथवा इथाइन हो। इथाइन भनेको चाहिँ आइयुपिएसी नेम हो, इथाइलिन भनेको कमन नेम हो। CH2 डबल बोन्ड CH2 प्लस Cl2। अब के हुन्छ भने यो बोन्ड ब्रेक हुन्छ, अनि बोन्ड ब्रेक भएपछि त अब यहाँनिर अझै दुईटा जाने चान्सेस बढ्यो नि त। त्यसकारणले Cl2 सँग रिएक्सन गर्दा यस्तो प्रोडक्ट बन्छ। एउटा यो Cl एउटा यतापट्टि गयो, एउटा Cl यतापट्टि गयो, दुईतिर दुईटा गयो। किन जान सम्भव भयो त? बोन्ड दुईटा भएकोले। अब त यो कार्बनमा पनि चारटा भयो, एक यो, दुई, तीन, चार। यसको यो कार्बनलाई पनि चारटा पुग्यो अनि त्यो कार्बनलाई पनि चारटा पुग्यो। इथाइलिन डाइक्लोराइड यो कम्पाउन्ड। अब यो पनि जाँचमा व्हाट ह्यापन्स व्हेन इथाइलिन इज रिएक्टेड विथ क्लोरिन भनेर सोध्न सक्छ। इथाइलिन डाइक्लोराइड भन्छ, यसमा एडिसन रिएक्सन भन्छ यसलाई। अब आयो केमिकल प्रोपर्टिज अफ क्लोरिन कन्टिन्यू। अझै अब 10 नम्बरमा है, हामीले 9 वटा हेरिसक्यो। 10 नम्बर एक्सन विथ ब्रोमाइड एन्ड आयोडाइड। ब्रोमाइड र आयोडाइडसँग रिएक्सन गर्यो भने के हुन्छ? ब्रोमाइड भनेको एक ब्रोमिन वाला कम्पाउन्ड हो हैन, ब्रोमिन वाला कम्पाउन्ड, आयोडिन वाला कम्पाउन्ड। अब यो पोटासियम ब्रोमाइड भयो, यो पोटासियम आयोडाइड भयो। पोटासियम आयोडाइड र पोटासियम ब्रोमाइडसँग रिएक्सन गर्दा यसले यसमा भएको ब्रोमिनलाई आउट गरिदिन्छ, यसमा भएको आयोडिनलाई पनि यसले आउट गरिदिन्छ है। अनि यसलाई ब्रोमिन छुट्टै बनाइदिन्छ, आयोडिन छुट्टै बनाउँछ, अनि आफू चाहिँ गइहाल्छ है। आफू चाहिँ यो क्लोरिन गरेर पोटासियमसँग बस्छ, यो गरेर आयोडिन पोटासियमसँग बस्छ, त्यसैले पोटासियम क्लोराइड बनाउँछ। अनि ब्रोमाइडसँग ब्रोमिन, आयोडाइडसँग आयोडिन बन्छ है। क्लोराइड्स क्यान बी लिबरेट ब्रोमिन एन्ड आयोडिन फ्रम ब्रोमाइड्स एन्ड आयोडाइड रेस्पेक्टिभली। भनेको जेसँग गर्यो त्यसैलाई यसले फ्री गरिदिन्छ। अब अर्को आयो एक्सन विथ मेटल। मेटलहरूसँग यसले कसरी रिएक्सन गर्छ त भन्दाखेरि सोडियम मेटल हो, अनि आइरन मेटल हो, कपर मेटल हो, सबै क्लोरिनसँग रिएक्सन गर्छन्। एकदम फास्ट, भिगोरस भनेको भेरी फास्ट, एकदम फटाफट भेट्यो कि क्लोरिनले मेटल भेट्यो कि रिएक्सन गरिहाल्छ। क्लोरिनले भेट्यो भने रिएक्सन ठोकिहाल्छ। यसले गर्दाखेरि चाहिँ रिएक्सन भनेर सोडियमसँग गयो भने सोडियम सोडियमसँग गऱ्यो भने सोडियम क्लोराइड, आइरनसँग गऱ्यो भने आइरन क्लोराइड अथवा यसको नाम फेरिक क्लोराइड हो हैन। आइरन क्लोराइड भन्नुभन्दा फेरिक भन्नु पर्यो टिङ ब्यालेन्स भएको बेलामा। अनि कपरसँग गऱ्यो भने क्युप्रिक क्लोराइड भन्नु। यो मेटलहरुसँग मेटल, यो तीनटै मेटल हो, मेटलसँग रिएक्सन गऱ्यो भने अब यहाँ पोटासियमसँग गऱ्यो भने भन त ल के बन्छ? पोटासियम क्लोराइड बन्छ हैन। अब त्यति त थाहा पायो नि तिमीहरूले। अब जिंक भएको भए जिंकसँग के भन्थ्यो? जिंक क्लोराइड। यस, भेरी गुड। ल ओके। अब एक्सन विथ नन मेटल। अब नन मेटलहरु भनेको फस्फोरस हो, सल्फर हो। अब एउटा फस्फोरसको एक्जाम्पल लिएको छौं हामीले। क्लोरिन कम्बाइन विथ नन मेटल लाइक फस्फोरस सल्फर टु भ्यारिङ डिग्री टु गिभ प्रोडक्ट एक्स कलर। जस्तो हो यो फस्फोरसले 10 वटा क्लोरिनसँग गर्यो भने PCl5 बनाइदिन्छ। 6 वटा क्लोरिन पायो भने यसले PCl3 बनाउँछ। यो स्पेशल पोटासियम क्लोराइड, ट्राइक्लोराइड, तीनटा छ भने ट्राइक्लोराइड, चारटा छ भने पेन्टाक्लोराइड। फस्फोरस पेन्टाक्लोराइड, फस्फोरस ट्राइक्लोराइड है। 6 जस्तो 6 तीनटा छ यो भनेको ब्यालेन्स गरेर 6 बनाएको हो हैन। 4 यहाँ 12 बनाएको हो। 6 वटा छ भने यसले PCl3 बन्यो। अनि यहाँ 10 वटा छ भने PCl5 बन्यो। के बुझ्नु पर्यो भने जति बढी छ त्यही हिसाबले, बढी छ भने पेन्टाक्लोराइड बन्छ हैन, थोरै छ भने ट्राइक्लोराइड बन्छ। यो एउटा स्पेशल खालको रिएक्सन। मेटालोइड भनेको के हो?
property of metal and मैम जसले मेटल र नन मेटल दुईटैको property देखाउँछ अब हामीले मेटलसँग पनि हेर्यौं अहिले भर्खरै मेटल सक्यो नन मेटलसँग पनि हेर्यौं अब मेटालोइडसँग के हुन्छ आर्सेनिक एन्टिमनी यो दुईटाकैको एक्जाम्पल हो मेटालोइडको यति बेला विथ मेटालोइड अब मेटालोइडसँग रिएक्सन गर्यो भने आर्सेनिकसँग गर्यो भने आर्सेनिक क्लोराइड एन्टिमनीसँग गर्यो भने एन्टिमनी क्लोराइड बन्छ त्यो बुझिन्छ गाह्रो छैन सिम्पल कुरा हो जेसँग रिएक्सन गर्छ त्यसकै क्लोराइड बनाउँछ अब अलिकति बुझ्नु पर्यो यार धेरै छ भने पेन्टाक्लोराइड बनाउँछ थोरै छ भने ट्राइक्लोराइड बनाउँछ यो एक्सेप्सन हो अब युजेज अफ क्लोरिन अब यो हामीलाई क्लोरिन कहाँ चाहिन्छ त हाम्रो केमिकल प्रपर्टी सक्यो हामीले फिजिकल प्रपर्टी पनि हेरिसक्यौँ अब केमिकल प्रपर्टी पनि हामीले 12 वटा डिस्कसन गर्यौँ 12 भन्दा पनि बढी गऱ्यौँ गरे अब आयो युजेज किन हामीले क्लोरिन पढेको क्लोरिनको काम के ल एकजनाले पढ त यहाँ के लेखेछ for bleaching wood pulp for the manufacture of paper and rayon and for bleaching cotton and fine fabrics paper and rayon and for bleaching cotton and fine fabrics fabrics as the disinfectant and germicide of the sterilization of drinking water wood pulp भनेको त्यो जुन काठको गुदी हुन्छ त्यो गुदीबाट चाहिँ कागज बनाइन्छ के हो त्यो गुदी निक्लिँदाखेरि फोहोर हुन्छ कस्तो नराम्रो अब स्पष्ट कलर पनि हुँदैन त्यसलाई चाहिँ पहिला सफा गर्नु पर्यो अनि कागज बन्छ के कागज पहिला चाहिँ त्यो जहिले कागज चाहिँ रुखबाट बनाउँछ भने तिमीले सुनेको छ होला त्यो वुड पल्पलाई चाहिँ पहिला क्लोरिनमा चोबिन्छ अनि क्लोरिनमा चोबिएपछि सफा हुन्छ अनि त्यसपछि आफूलाई सेतो कागज चाहिएको हो कि रातो कागज चाहिएको हो कि कस्तो कागज चाहिएको हो त्यही अनुसारले हामीले चाहिँ कलर गर्छौँ के भनेपछि पहिला फ्याक्ट्रीमा कागज बनाउँदाखेरि ब्लिच गर्नलाई क्लोरिन नभए हुँदैन सो फर ब्लिचिङ वुड पल्प फर द म्यानुफ्याक्चर अफ पेपर एन्ड रेयन हामीले लगाउने जुन रेयन कपडा हुन्छ त्यो रेयन कपडालाई पनि अनि कटन सुतीहरू ब्लिच गर्नु पर्यो फ्याब्रिक भनेको धागो अनि राम्रो खालको धागोहरूलाई पनि पहिला सफा बनाइन्छ त जहिले पनि फ्याक्ट्रीमा धागो सबै धागो एउटै कलरको हुन्छ भनेको बनाउँछन् पहिला धागो त्यसलाई सफा गर्छन् क्लोरिनमा चोएर अनि बल्ल अनि पार्ट गरेर डिफ्रेन्ट कलर दिन्छ कुनै पनि ठाउँ कलरिङ गर्ने बेलामा चाहिँ ब्लिचिङ गरेर मात्रै गरिन्छ त्यसैले पहिलो प्रपर्टी के त भन्दा यसले ब्लिच गर्छ वुड पल्प र कटन फाइन फ्याब्रिक्सहरूलाई अब नम्बर 2 पढ्नु as a disinfectant and germicide for the sterilization of drinking water as a disinfectant and germicide for the fertilizer of drinking water बट फर्टिलाइजर स्टेरिलाइजेसन Excuse me, ma'am. स्टेरिलाइज गर्नुपर्छ हातमा स्यानिटाइजर लगाउनुपर्छ सुनिरहेको छ त हैन डिसइन्फेक्टेन्ट भनेको इन्फेक्सन हुन नदिने जर्मिसाइड भनेको जम मार्ने हैन अनि पानीलाई शुद्धिकरण गर्ने क्लोरिनले चाहिँ पानीलाई प्योर गर्छ हैन अब क्लोरिन हालेर हामीले सफाहरू गर्यो भने त्यो इन्फेक्सन हुँदैन जमहरू मारिदिन्छ त्यसैले as a disinfectant and germicide for the sterilization of drinking water. अब ठुलो पानी ट्याङ्कीमा क्लोरिन हालिदिन्छ अनि त्यसपछि अनि पानी हामीलाई सप्लाई गर्छ जस्तो स्विमिङ पुलमा तिमीले जाँदाखेरि एक किसिमको गन्ध आएको हुन्छ नि याद गरेको छौ अब सबै त गएको छैन होला स्विमिङ पुलमा एक खालको गन्ध हुन्छ त्यो चाहिँ स्विमिङ पुलमा क्लोरिन हालेको हो के सबै पानी सफा हुन्छ भनेर त्यसैले पानीलाई प्युरिफाई गर्न पनि क्लोरिन नभए हुँदैन ल 3 नम्बर और एकजनाले Concentration of poisonous gases, for example, means the gas, tear gas. अब हेर यो चाहिँ क्लोरिन चाहिँ जहरिलो ग्यासहरू बनाउन पनि युज गरिन्छ जस्तो मस्टर्ड ग्यास ठ्याक्कै बास्नाले तोरीको जस्तो हुन्छ क्या तोरीको तेलको जस्तो बास्ना हुन्छ अनि यसको फर्मुला हो यो CS2Cl CS2S CS2Cl मस्टर्ड ग्यास अब हेर तिमीले सुनेको छ होला नि हिटलरको नाम Yes, ma'am. सुनिएछ हैन अब यो हिटलरले चाहिँ के रे दोस्रो युद्धको बेलामा चाहिँ मान्छेहरूलाई चाहिँ तिमीहरूलाई फुर्सद भयो भने तिमीहरूले गएर एउटा मुभी हेर्नु के एउटा मुभी छ
द बोय विथ स्ट्राइप पजामा, द बोय विथ स्ट्राइप पजामा भन्ने मुभी छ, इङ्ग्लिस मुभी, राम्रो छ त्यो, शब्द पनि धेरै लामो पनि नहोला। स्ट्राइप पजामा, द बोय विथ स्ट्राइप पजामा, घरके सुरुवाल लाएको केटा भनेको स्ट्राइप पजामा। यो मुभी हेर्नु है पछि। रिसाएको दुईटा केटा हुन्छ नि म्याम? सानो सानो केटा हुन्छ नि दुईटा हो, त्यसमा केटा दुईटै मर्छ कि मर्दैन लास्टमा? यस सर, दुईटै मर्छ, यसमा दुईटै मर्छन्। यस हो, त्यो कसरी मरेको भन्दाखेरि तिनीहरूलाई चाहिँ हो त्यो ग्यास चाहिँ माथि हालेको हुन्छ ट्याङ्कीमा, ल नुहाऊ भनेर पठाउँछ भित्र, अनि नुहाऊ भनेर पठाउँदाखेरि अनि सबैजनाले सावर खोल्दाखेरि त्यो ग्यास आउँछ अनि सबै मान्छे 30,000 मान्छेलाई एउटा कोठाभित्र छिराइदिने अनि त्यसपछि ग्यास खोलिदिने, ल नुहाऊ भनिदिने, 30,000 मान्छे एक चिहान भनेपछि त्यसकारणले त्यो 30,000 मान्छे एकै ठाउँमा मर्ने भनेपछि यो त केमिकल वेपन भएन, AK-47 चाहियो मान्छे मार्नलाई, अनि 30,000 मान्छे एक शटमा मर्छ भनेपछि यो यही मस्टर्ड ग्यास भनेको, पोइजन ग्यास भनेको चाहिँ उनीहरू चाहिँ केमिकल वेपन हो के। त्यति बेला हिटलरले चाहिँ भर्खर यो ग्यासको आविष्कार भएको थियो, अनि त्यो त्यति बेला चाहिँ यिनीहरूले चाहिँ त्यसरी ज्युजहरू यहुदीहरूलाई मार्नको लागि चाहिँ यिनीहरूले चाहिँ ग्यास च्याम्बरमा चाहिँ यो ग्यासको युज गरेको थियो के। मैम तो ग्यासको आविष्कार कहाँ भएको थियो? यसले चाहिँ अब मिसयुज गरेको भनौँ होइन, उसले चाहिँ मिसयुज गरे नि त साइन्टिफिक डेभलपमेन्टको। अब 30,000 मान्छेहरूलाई चाहिँ मारिदिने अनि मारेपछि लगेर पोल्ने सबैलाई पुत्त अनि भट्टीमा, मानव भट्टी। अहिले पनि हामी जर्मन गयौँ भने त्यहाँ त्यो पोलेको ठाउँ छ क्या, मानव भट्टी थियो, त्यहाँबाट जतिखेर धुवा गइरहेको हुन्थ्यो। त्यसरी मान्छे मर्ने अनि मान्छेलाई त कहाँ गाड्नु, त्यत्रो मान्छे गाडेर कहाँ साध्य भयो, पहाड जस्तो मान्छे यिनीहरूले यसो कति 30 लाख मान्छे मारे त्यति बेला। अब त्यो मान्छेलाई चाहिँ पोलिदिने अनि पोलेपछि त्यो बगेको त्यो बोसो त अहिले पनि छ अरे, त्यति बेला मरेको मान्छेहरूको त्यो अब मान्छेलाई मारेपछि बोसो त पग्लेर गयो, त्यो त्यति बेला हो। त्यति बेला गरेको जुन केमिकल वेपन हो त्यही हो मस्टर्ड ग्यास भनेपछि। यो क्लोरिन भनेको चाहिँ यसबाट चाहिँ एकदमै पोइजनस ग्यासहरू पनि बनाउन सकिन्छ। अब लास्ट यस क्लियर ग्यासको चाहिँ केमिकल फर्मुला के हुन्छ? क्लियर ग्यासको केमिकल फर्मुला हजुर अब तिमी खोजेर लेख न ल। बुकै छैन नाम त्यही भएर। के बुक चाहिन्छ गर, उसमा हेर न, गुगल हान न, गुगल त्यति पनि गर्दैनौ ल। ओके गुगल पनि हेर, अलिक भएन भने म अर्को क्लासमा भन्दिनँ। तर अब सबै फर्मुला तिमीहरू यो इभन यो मस्टर्ड ग्यास पनि तिमीहरूलाई चाहिँदैन, खालि तिमीहरूले चाहिँ यसले पोइजनस ग्यास बनाउन चाहिन्छ भनेर लेख्यो भने पुग्छ के। यो एउटा चाहिँ मैले तिमीहरूलाई एक्जाम्पलको रूपमा राखेको मात्रै हो ल। अब हेर टियर ग्यास भनेको त तिमीहरूले सुनेकै हो होइन, छैन सुनेको? यो चाहिँ त्यस्तो डेन्जरस हुँदैन, यो चाहिँ खालि एकछिन आँसु आउँछ ल। अब 4 नम्बर असुल ग्यास होइन म्याम? यो 4 अब असुल ग्यास ल, सरी असुल ग्यास यो 4 नम्बर पढाइ लाग्दैन। Inorganic chemical used for the manufacture of carbon tetrachloride, etc. अघि हामीले जे प्रोडक्ट बनेको छ, अघि रिएक्सन गरेर क्लोरोफर्म बनाएको हो हैन, क्लोरिनबाट हो त्यो क्लोरोफर्म। अब क्लोरोफर्म पनि एकदम धेरै चाहिन्छ। अहिलेको मान्छेहरूले चोरको डाले युज गरे त क्लोरोफर्मको जब आविष्कार भयो त्यति बेला एकदम राम्रो कुरा थियो, किन भन्दाखेरि अब कोही मान्छेको घाउ चिर्नु पर्यो होइन, कोही मान्छेको दाँत उखाल्नु पर्यो भने त्यति बेला चाहिँ डक्टरहरूले मेडिकल साइन्समा चाहिँ क्लोरोफर्मले त्यो मान्छेलाई बेहोस बनाएर अनि दाँत उकालिदिने अनि अपरेसनहरू गर्ने, घाउहरू फुटाउनु पर्यो घाउबाट। अब त्यस्तो युद्धको बेलामा गोली लागेर मरेको मान्छेको गोली निकाल्नु पर्यो भने चाहिँ यो क्लोरोफर्म युज गरिन्थ्यो के त्यति बेला। त्यसैले जब यसको आविष्कार भयो त्यति बेला यो एकदमै राम्रो कुरा थियो, मेडिकल साइन्सको लागि यो एकदमै इम्पोर्टेन्ट कुरा भयो के। अब तर यसको मिसयुज, अब चोरले चोरी गर्ने, मान्छेलाई साथी छेउको साथीलाई बेहोस बनाएर सबै चोरेर लाने, अब त्यो चाहिँ मिसयुज हो। तर खासमा यो क्लोरोफर्म चाहिँ जब इन्भेन्सन भयो इट इज भेरी गुड फर मेडिकल साइन्स। मान्छेलाई कमसेकम अब बेहोस पार्यो भने त दुख्दैन नि त, गोली निकालेको दुख्छ त दुख्दैन। त्यसैले हो क्लोरोफर्मको युज चाहिँ खास मेडिकल साइन्समा एकदम धेरै भएको हो पहिलादेखि। अब कार्बन टेट्राक्लोराइड पनि अब केही कुरा पनि केहीमा भुलेन भने कार्बन टेट्राक्लोराइडमा चाहिँ भुल्छ के।
कुनै पनि प्लास्टिकहरू यो चाहिँ एकदम राम्रो अर्ग्यानिक सल्भेन्ट हो। पानीले जसरी नुन सुन यताउता यो इनअर्ग्यानिक कम्पाउन्डहरूमा पानीमा घुले जस्तै अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ यो कार्बन टेट्राक्लोराइडमा चाहिँ घुल्छ के हुन्छ। त्यसैले यसको यही इम्पोर्टेन्ट छ। ल अब युजेज अफ क्लोरिन पनि सक्यो। जाँचमा गिभ द युजेज अफ क्लोरिन भनेर सोध्यो भने चाहिँ तिमीले 2 टा 3 टा दिए हुन्छ। जाँचमा चाहिँ 2 मार्क्समा आउँछ आयो भने हैन 2 टादेखि 3 टासम्म लेख्यो। 4 टा लेख्यो भने झन् राम्रो, 4 टा लेख्यो भने मजाले हेरेर आउँदो रहेछ भन्ने हुन्छ। ल अब हाम्रो क्लोरिन च्याप्टर आज सक्यो। अब अर्को दिन भनेको भोलि 8 बजे चाहिँ म तिमीलाई हाइड्रोक्लोरिक एसिड पढाउँछु। हाइड्रोक्लोरिक च्याप्टर अब पीडीएफ पठाइदिनु। भिडियो पठाइदिनु हामीले। अब ल हुन्छ ल आज बनाएको नाम फेरि एकचोटि मिलाइदिनु त। 2 3 एक छुट्यो। बुझेछौ? हजुर न। अब यो कसले चक्चक गरेर भन्नु के युजेसको 2 नम्बर भनेको यो इन्फेक्सन नहोस् अनि कीटाणुहरू मरोस्, पानीको कीटाणु मार्न र इन्फेक्सन नहोस् भन्नको लागि युज गरिन्छ। 3 नम्बर भनेको चाहिँ यो चाहिँ पोइजनस ग्यासेसहरू बनाउन युज गरिन्छ जसमा मस्टर्ड ग्यास भन्छ। यसलाई चाहिँ केमिकल भन्छ। ल आज हामीले एक्सन विथ मोनिटर यहाँदेखि पढ्यौँ भन्दाखेरि यहाँदेखि पढ्यौँ क्लास एक्सन विथ अमोनियासँग रिएक्सन भयो भने के हुन्छ, बढी अमोनिया भयो भने के हुन्छ, धेरै अमोनिया भयो भने के हुन्छ हेऱ्यौँ। त्यस्तै गरिकन अब ब्लिचिङ एक्सन अफ क्लोरिन पढ्यौँ। ब्लिचिङ एक्सन यसले चाहिँ के ब्लिच गर्छ, रातो गुलाबलाई क्लोरिन वाटरमा चोयो भने कलरलेस हुन्छ भन्ने थाहा पायो। त्यस्तै फर्मेसन अफ एडिसन कम्पाउन्ड हामीले डिस्कस गऱ्यौँ। त्यस्तै गरिकन क्लोरिन रिएक्ट्स विथ स्याचुरेटेड हाइड्रोकार्बन। अब यो चाहिँ एकदम भेरी इम्पोर्टेन्ट है। यो 9 नम्बर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। अब त्यस्तै गरिकन एक्सन विथ ब्रोमाइड एन्ड आयोडाइड। अब एक्सन विथ मेटल हेऱ्यौ तिमीहरूले, एक्सन विथ नन मेटल, एक्सन विथ मेटालोइड पनि हेऱ्यौ। 13वटा रिएक्सन हामीले पढ्यौँ अनि लास्टमा हामीले युजेज अफ क्लोरिन डिस्कस गऱ्यौँ। ल अब आजकोमा अरू केही स्पेसल नबुझेको छ भने सोध, नभए हामी आज क्लास सक्छौँ र भोलि चाहिँ हामी हाइड्रोक्लोरिक एसिड पढ्छौँ। फर्स्ट क्लास पढाइदिनु न। फर्स्ट क्लास आयो। हुन्छ म आज तपाईँ सबै पठाइदिन्छु। अब मलाई यहाँ पिडिएफ बनाउन आउँदैन, म सिकेर बनाएर त्यो फोटो मात्रै पढाइदिनु न, क्लास भइहाल्छ नि। म्याम भिडियो बनिसक्यो तपाईको। अनि फोटो त तिम्रो साथीले हालेको छ त खिचेर। फर्स्टको त हालेको छैन, फर्स्ट च्याप्टरको हालेको छैन त। सर त सालेको छ सबै हालेको सुन न, फर्स्ट च्याप्टरको त फेसबुकमा भिडियो नै छ, सबै रेकर्डिङै छ। त्यो लाइभ हालेको थियो त। हेर न भेटिहाल्छौ नि, एमएमपी को फेसबुकमा जाऊ त छ। मनमनको पेजमा। ल तिम्रो साथीहरूले स्क्रिनशट गरेर हालेको पनि छ हैन। ओके थ्यांक यू भेरी मच। यहाँको छुट्टी शान्ति लाग्यो न, शान्ति लाग्यो। ऑक्सीडेशन रिएक्शन हो, सबै ऑक्सीडेशन भएको रिएक्सन। अनि म एउटा कुरा सोधौँ, जुन अहिले यो के भन्छ यो कोरोना भाइरसको यो ल्याबबाट कुन चाहिँ के भन्छ केमिकल लिकेज भएर फैलियो भन्ने छ नि। मैले त सुनेको छैन के भयो रे यो कोरोना भाइरसको हैन। क्लोरिन 2 टा च्याप्टर हामीले सक्यौँ। यो सबै राम्रोसँग प्र्याक्टिस गर्दै घरमा दुईटै एकदम इम्पोर्टेन्ट च्याप्टर छ। र नेक्स्ट क्लास चाहिँ हाम्रो भनेको भोलि 8 बजे। सबैजना 5 मिनट अगाडि आउने, यो अन्तिममा आउँदाखेरि क्लासमा पनि बुझिँदैन। र भोलि चाहिँ हामी हाइड्रोक्लोरिक एसिड पढ्छौँ है त। ओके, ह्याभ अ गुड डे, थ्याङ्क यू। Okay,